विराटनगरमा कोशी सुधार अभियानका संयोजक अभिषेक गिरीले मोहम्मद जयन्तीको अवसरमा मुस्लिम समुदायलाई पानी र बिस्कुट वितरण गर्दै आपसी भाइचारा र सद्भावको सन्देश दिएका छन्। राष्ट्रलाई जोड्दै नेपालस नम्बर 1 एडेसिभ ब्रान्ड राठीकोल टास्छ मज्जाले टास्छ। All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled. गिरीले सेवा नै धर्म हो भन्ने नारा सहित धार्मिक एकता र सम्मानको महत्वलाई उजागरण गरे। उनले मुस्लिम पर्वको अवसरमा हिन्दू धर्मावलम्बी भएर पनि सहानुभूति र एकबद्धता देखाउने हाम्रो कर्तव्य रहेको बताए। धोनी साबुन धुन्छ, गजब धुन्छ। डाइजेस्टिभ बिस्किट आज यो मुस्लिमहरूको चाड हो होइन, तर हाम्रो हिन्दू भए तापनि हामीले मुस्लिमको चाडमा पनि एकबद्धता गरेर मनाउने गर्छौँ। मुस्लिम साथीभाइहरूले पनि हाम्रो हिन्दूहरूको चाडमा यसरी नै साथ सहयोग गरेर एक आपसमा भाइचाराको नाता राखेर मनाउने गर्नुहुन्छ। त्यसैको सन्देश दिनलाई हामीले एक हौँ भनेर गरेको होइन। हिन्दू मुस्लिमको झगडा लफडा हुने चाहिँ भने केही व्यक्तिहरूले गरेर हुने हो। सबै त्यस्तो मुस्लिमहरू पनि छैन, सबै हिन्दूहरू पनि त्यस्तो खालको छैन। सबैले राम्रो शान्ति नै चाहन्छन्, केही व्यक्तिहरूले बिगार्न खोजिरहेछन्। त्यसैकोलाई राम्रो होस्, हामीहरू एकअर्कामा लड्नु हुँदैन, मिलेर जानुपर्छ भन्ने सन्देशको लागि नै हामीहरू आज पानी वितरण, बिस्कुट वितरण, सर्बत वितरण भाइचाराको नाता राख्नको लागि गएको। म के सन्देश दिन चाहन्छु भने हिन्दूहरूले पनि मुस्लिमको चाडमा बढ चढेर एकदमै एकअर्कालाई मिलेर हामी चाड मनाऊ र हिन्दूहरूको चाडमा पनि सम्पूर्ण मुस्लिमहरूले सहयोग साथ भएर एक अर्कालाई सपोर्ट गरेर चाडबाड मनाउनु पर्छ भन्ने म सन्देश दिन चाहन्छु। सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्यूरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पंकजराज नेपालको सेवा अब आर्या न्यूरोमा। हजुर, न्यूरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल आर्या न्यूरो हस्पिटल कञ्चनबारी विराटनगर। सेभ टाइम सेभ ब्रेन। मोहम्मद जयन्ती जसलाई ईद मिलादुन्बी र 12 रबी अव्वलका नामले पनि चिनिन्छ, यस अवसरमा मुस्लिम समुदायले मस्जिदहरूमा कुरान पाठ हजरत मोहम्मदका उपदेशहरूको स्मरण र सामूहिक भोजनका साथै र्यालीको आयोजना गर्छन्। यो पर्व नेपाली मुस्लिम समुदायका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र यसले आपसी एकता र भाइचारालाई सुदृष्टि बनाउन मद्दत गर्दछ। गिरी जस्ता समाजसेवीहरूले धार्मिक विविधता भएको देशमा आपसी सद्भाव र एकताको महत्त्वलाई बलियो बनाउनका लागि महत्त्वपूर्ण योगदान गरेका छन्।